नमस्कार, म प्रसन्न ढुङ्गाना सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट आज एकजनाको मृत्युसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। आजै 538 जना नयाँ संक्रमित थपिए। अङ्गीकृत नागरिकता दिएर तत्काल मन्त्री बनाउने पक्षमा सरकार नरहेको सत्तारूढ सांसदको भनाई, सरिताहरूलाई अङ्गीकृत नागरिकता नदिने अडानमा अडे। एमसीसी सम्झौता खारेज गर्न माग गर्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन, देशका लागि घातक भएको जिकिर। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,75,000 पुग्यो। 92,20,000 बढे संक्रमित। र सिरी ए फुटबल अन्तर्गत गैराती भएको खेलमा युभेन्टसको सहज जित, बेग्लुना 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। योसँगै मृत्यु हुनेको संख्या 24 पुगेको छ। यस्तै संक्रमितको संख्या 10,000 नागेको छ। मङ्गलबार 538 जना नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 10,099 पुगेको हो। जयन्ती पुडा सैनिक रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। दैलेखका 45 वर्षीय पुरुषको मृत्यु भएसँगै मृतकको संख्या 24 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दैलेखको दुल्लु 3 का 45 वर्षका पुरुषको प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतक क्षयरोग र दमको बिरामी समेत रहेको बताए। 3 गते स्वाब सङ्कलन गरिएकोमा असार 4 गते कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। एकजना संक्रमितको मृत्यु भएको छ। उहाँ दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 3 निवासी 45 वर्षका पुरुषको असार 8 गते बेलुका 9:30 बजे प्रादेशिक अस्पताल सुर्खेतको आइसोलेसनमा उपचार गर्दा गर्दै मृत्यु भएको छ। निज व्यक्ति क्षयरोग तथा दमको बिरामी समेत हुनुहुन्थ्यो। निजलाई दुल्लु अस्पताल दैलेखबाट मिति 2077 असार 3 गते प्रादेशिक अस्पताल सुर्खेतमा थप उपचारका लागि रिफर गरिएको थियो। निजको मिति 2077 असार 3 गते स्वाबको नमुना सङ्कलन गरिएको र मिति 77 असार 4 गते कोरोना पोजिटिभ पुष्टि भएको थियो। त्यस्तै मङ्गलबार 538 जना नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 10,099 पुगेको छ। मङ्गलबार संक्रमण पुष्टि भएका मध्ये 90 जना महिला र 448 पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मङ्गलबार 8 महिला र 68 पुरुष गरी 76 जना उपचारपछि निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म 2,224 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्, जसमा 189 महिला र 2,035 जना पुरुष रहेका छन्। मङ्गलबारसम्म 7,851 जना संक्रमित उपचारका लागि विभिन्न अस्पतालका आइसोलेसनमा रहेका छन्। त्यस्तै पिसिआर विधिबाट 4,995 गरी मङ्गलबारसम्म 186,366 जनाको पिसिआर परीक्षण भएको छ। त्यस्तै मङ्गलबार 3,481 जनाको आरडिटी विधिबाट परीक्षण सम्पन्न भएको छ, जसअनुसार आरडिटी परीक्षणको कुल सङ्ख्या 2,71,584 पुगेको छ। मङ्गलबारसम्मको तथ्याङ्क अनुसार 85,813 जना क्वारेन्टाइनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासेनी, काठमाडौँ। लकडाउनका कारण अर्थतन्त्रमा नकारात्मक असर परेपछि लकडाउन खुकुलो बनाइएको छ, तर कोरोना संक्रमितको संख्या भने थपिँदै गएको छ। नेपालमा कोरोना संक्रमणका कारण हालसम्म 24 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घन्टामा मात्रै 538 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 10,099 पुगिसकेको छ।
यो देशभरिको संख्या हो, जिल्लामा के कस्तो अवस्था छ, त्यहाँ लकडाउनको पालना कसरी भइरहेको छ, लकडाउन खुकुलो भएसँगै त्यहाँको जनजीवन कस्तो छ भन्ने विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला पाँच नम्बर प्रदेशको पाल्पामा हाम्रा सहकर्मी किरण कौशल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किरणजी, हजुर सर, 10,900 पुगिसकेको छ कुल कोरोना संक्रमितको संख्या र 24 जनाको मृत्यु पनि भइसकेको छ, पाल्पाको अवस्था के छ? पाल्पामा पनि यस्तै छ सर, किनभने अहिले आज मात्रै 82 जनाको कोरोना पोजिटिभ देखिएको छ। खास गरी पाल्पाको कुरा गर्नुपर्दा समुदाय स्तरमा अहिले भनेको कोरोना पोजिटिभ देखिएको छैन, तर क्वारेन्टाइनमा बसेका अधिकांश मान्छेहरू चाहिँ अहिले संक्रमित भएका छन्। 2025 जना अहिले पनि क्वारेन्टाइनमा रहेका छन् भने 945 जनाको चाहिँ स्वाब सङ्कलन गरेर प्रदेश र केन्द्रीय जनस्वास्थ्य निर्देशालयमा पठाइएको छ, यद्यपि उनीहरूको रिपोर्ट आइसकेको छैन। अहिलेसम्म पाल्पामा सङ्क्रमित हुनेको संख्या 235 नागिसकेको छ। खास गरी कोरोना सङ्क्रमण चाहिँ पछिल्लो समय वैदेशिक रोजगारबाट फर्केर क्वारेन्टाइनमा बसेकाहरू नै देखिएको छ। यसका पछाडि क्वारेन्टाइनको दूरी कायम हुन नसक्दा पनि यस्तो भयावह स्थिति आएको हुनसक्ने आकलन गरिएको छ सर। किरणजी, यो पाल्पामा त्यहाँका स्थानीय तहहरूले भारतसँग सीमा जोडिएका ठाउँहरूबाट, जहाँ सीमा क्षेत्रबाट उद्धार गरेर नेपाली नागरिकहरूलाई त्यहाँ भित्राएका थिए, अहिले त्यहाँ क्वारेन्टिनको व्यवस्थापन कसरी चलिरहेको छ? यसरी भारत अथवा तेस्रो मुलुकबाट आउने क्रम अझै जारी छ अथवा अहिले चाहिँ त्यो क्रम रोकिसक्यो? भारतबाट आउने क्रम अहिले पनि केही जारी छ, फटफट रूपमा आइरहेका छन्। साथै सरकारले तेस्रो मुलुकहरूबाट समेत नेपालीहरू ल्याउने क्रम भइसकेपछि पाल्पामा पनि तेस्रो मुलुकहरूबाट पनि नेपालीहरू भित्रिएका छन्, उनीहरूलाई पनि क्वारेन्टाइनमा राखिएको छ। योभन्दा पहिला पाल्पामा कान्छी नगरपालिकाले होल्डिङ क्वारेन्टाइन स्थापना गरेर अनि सम्बन्धित गाउँपालिकाको क्वारेन्टाइनमा पठाउने गरेको थियो भने अहिले भने सिधै सम्बन्धित गाउँपालिकाकै क्वारेन्टाइनमा पठाइएको छ। तर यद्यपि आउने क्रम रोकिएको छैन। त्यो सँगसँगै खास गरी परीक्षणको दायराका लागि चाहिँ पाल्पाका स्थानीय सरकारहरूले आफैले स्वाब सङ्कलन किट किनेर प्रदेश जनस्वास्थ्य निर्देशनालयमा पठाएका छन्। तर प्रदेश जनस्वास्थ्य निर्देशनालयमा चाहिँ जुन कोरोना सङ्क्रमणहरूको दर प्रदेश नम्बर 5 बढिसकेपछि परीक्षणमा भने केही ढिलाइ भएको छ। यसरी हेर्दा चाहिँ पाल्पामा खास गरी सङ्क्रमणको दर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा बढिरहेको देखिन्छ। किरणजी, यो तपाईँ यो बढिरहेको देखिन्छ, स्थानीय निकायहरूले आफैले स्वाप सङ्कलन गरेर परीक्षणका लागि पठाउने गरिरहेछन् भनिरहनु हो, यो भन्दै गर्दा कतिपय ठाउँमा पिसिआर परीक्षणको रिपोर्ट ढिला आउँदा क्वारेन्टिनको बसाइ लम्बिएको भनेर समाचारहरू पनि प्राप्त भएको छन्, पाल्पाको अवस्था के छ? पाल्पामा पनि यो समस्या छ। खास गरी रिपोर्ट स्वाप सङ्कलन गरिसकेर प्रदेश जनस्वास्थ्य निर्देशनालय र केन्द्रीय जनस्वास्थ्य निर्देशनालय पठाइएको छ, तर पिसिआरको रिपोर्ट नआएसम्म उनीहरूलाई क्वारेन्टाइनबाट पठाउने अवस्था देखिँदैन, जसका कारण चाहिँ रिपोर्ट नआएर ढिला भएको छ। यद्यपि अरू जिल्लामा जस्तो क्वारेन्टाइनबाट भाग्ने वा क्वारेन्टाइनमा प्रदर्शन गर्ने क्रम चाहिँ देखिएको छैन, तर क्वारेन्टाइनको बसाइ लम्बिँदा स्थानीय सरकारहरूको खर्च पनि बढेको छ भने क्वारेन्टाइनमै बसेका कारणले चाहिँ सङ्क्रमण दर पनि झन् बढ्ने खतरा चाहिँ बढेको छ। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पाल्पा सहकर्मी किरण कौशल, हामीलाई त्यहाँको समग्र अवस्थाको बारेमा जानकारी गराउनुहुँदै। पाँच नम्बर प्रदेशपछि अब हामी एक नम्बर प्रदेशतर्फ जोडिन्छौँ, जहाँ भारतसँग सीमा जोडिएको जिल्ला पनि हो झापा। झापाको अवस्था कस्तो छ त्यसको जानकारी दिनका लागि हाम्रा सहकर्मी पूजन घिमिरे यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हजुर हजुर, के छ झापाको समग्र अवस्था? सङ्क्रमित कति पुगे? भारतबाट आउने क्रम रोकियो कि रोकिएको छैन? कस्तो छ अवस्था? जस्तो केशवजी, पछिल्लो समय झापामा भारतबाट आएर झापाका विभिन्न स्थानीय तहले निर्माण गरेको क्वारेन्टिन तथा होल्डिङ सेन्टरमा रहेका नेपाली नागरिकहरूमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुने क्रममा आज थप 12 जना गरेर झापामा कुल गरेर 204 जना भारतबाट नेपाल आएर क्वारेन्टिनमा बसेका नेपाली नागरिकहरूमा चाहिँ कोरोनाको पुष्टि भएको छ, जसमध्ये एकजना चाहिँ कुवेतबाट आएकी महिला छिन् भने अहिले पछिल्लो समय पनि भारतका विभिन्न सहरमा गएका नेपालीहरू चाहिँ यो लकडाउन लामो भए सँगसँगै अथवा यो कोरोना भाइरसको सङ्क्रमण फैले सँगसँगै फर्किने क्रम त्यसरी रोकिहालेको अवस्था छैन। झापाको बाटो भएर कतिपय झापा बाहेक अन्य जिल्लाका नागरिकहरू पनि झापाकै बाटो भएर नेपाल प्रवेश गरिरहेको अवस्था छ र झापाका क्वारेन्टिनमा रहेका नेपाली नागरिकहरूमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ दिन प्रतिदिन अलिक बढ्दो अवस्थामा गइरहेको अवस्था छ केशवजी।
यसरी भारतबाट फर्कने अथवा तेस्रो मुलुकबाट फर्कने क्रम बढिरहँदा कतिपय जिल्लाहरूमा क्वारेन्टाइन व्यवस्थापनमा पनि समस्या भएको छ, थोरै राख्नुपर्ने ठाउँमा धेरै मानिसहरू राख्नुपर्ने बाध्यता भएको छ भनेर समाचारहरू आइरहेका छन्। त्यहाँको अवस्था कस्तो छ? लकडाउन खुक्लो भएसँगै मानिसहरूको भिडभाड बढेको छ, यसले सङ्क्रमणको जोखिम कतिको बढाएको छ, त्यहाँको अवस्था के छ? जस्तो पछिल्लो समय यो कोरोना सङ्क्रमणको दर बढ्दै जाँदा र लकडाउन पनि खोकुलो हुँदै जाँदा कोरोना भाइरसको सङ्क्रमण चाहिँ समुदायमा पस्ला कि भन्ने एक किसिमको त्रास थियो। तथापि हालसम्म झापामा एउटा केस जो चाहिँ कुवेतबाट आएर कन्काई नगरपालिकाको क्वारेन्टिनमा बसेको थिइन्, उनको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा चाहिँ अहिले चाहिँ कन्काई नगरपालिकालाई चाहिँ पूर्ण रूपमा चाहिँ बन्द सिल गरिएको अवस्था छ चार दिनका निमित्त। त्यो बाहेक अन्य चाहिँ समुदाय नै फैलिहालेको अवस्था भने छैन। तथापि यो पछिल्लो घटनाक्रमहरूले जस्तो आज मात्रै बिर्तामोडमा यो पहिलो पटक चाहिँ दुईजना भारतबाट आएर क्वारेन्टिनमा बिर्तामोड नगरपालिकाले स्थापना गरेको क्वारेन्टिनमा बसेका व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको पुष्टि भएको हो। तथापि यो जुन कन्काई नगरपालिकामा हिजो मात्रै चाहिँ यो चाहिँ उनी चाहिँ पहिले आएर विभिन्न समुदायका मानिसहरूसँग पनि घुलमिल भएको अवस्था छ। क्वारेन्टिनमा बसेर फर्किसके पछाडि यो अवस्थाले चाहिँ अब भोलिका दिनमा झापामा समेत चाहिँ समुदायमा कोरोना फैलन नफैलेला भन्ने अवस्था छैन, किनभने लकडाउन कुकुलो भए सँगसँगै झापाका मुख्य बजारहरूमा अहिले भिडभाड बढेको छ भने सार्वजनिक सवारीका साधन नचले पनि लोकल रूपमा स्थानीय रूपमा चाहिँ टेम्पो अटो रिक्साहरू चाहिँ प्रशस्त मात्रामा चलिरहेका छन् भने दुई बजीसम्म चाहिँ झापाका मुख्य सहर बजारहरू एकदम भिडभाडका साथ चाहिँ मानिसहरू भेला जम्मा हुने गरेकाले पनि यो पछिल्लो समय अब कोरोना भाइरसको सङ्क्रमण चाहिँ समुदायतर्फ बढ्ला कि भनेर अलिक बढी सचेत रहन आवश्यक छ के सब्जी झापामा। पूजनजी, यो लकडाउन अर्थतन्त्र तहस नहस भयो, अर्थतन्त्रमा नकारात्मक असर पर्यो भनेर लकडाउनलाई खुकुलो बनाइएको छ। लकडाउन खुकुलो भएसँगै आम मानिस को जुन आवागमन हो कति सहज भएको छ? अहिले पनि जोर बिजोर प्रणाली अन्तर्गत सवारी साधनहरू चलाइएका छन्, निजी सवारी साधनहरू चल्दै गर्दा जनजीवन कतिको सहज छ? मानिसहरू यसरी घुलमिल हुँदै गर्दा मानिसहरूमा त्रास चाहिँ हटेको हो कस्तो भान्नुहुन्छ? त्यहाँका आम मानिसहरूले के भन्छन्? जस्तो केशवजी हामीले भन्नै पर्छ, सुरुवाती दिनहरूमा कोरोना भाइरसको सङ्क्रमण नेपाल कसरी भित्रेला, भोलि यसले नेपालमा सङ्क्रमितहरूको अवस्था कस्तो रहला, त्यसको चाहिँ उपचारको व्यवस्था कस्तो रहला भन्ने एक किसिमको सुरुवाती दिनहरूमा चाहिँ जुन मानिसहरूको मनमा एक किसिमको मनोवैज्ञानिक त्रास थियो, अहिले त्यो चाहिँ क्रमशः हटेर गएको जस्तो देखिन्छ। सुरुवाती दिनहरूमा चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने क्रम चाहिँ एकदम उल्लेख्य रूपमा थियो भने अहिले पछिल्लो समयमा मानिसहरू चाहिँ मास्क धरि नलगाइकन बजारमा खुल्याम हिँडेको देख्न सकिन्छ। त्यस्तै गरेर अहिले यो जोर बिजोरको कुरा छ, जुन जोर बिजोर नम्बर प्रणाली अन्तर्गत निजी सवारीका साधनहरू चलाउने भने पनि झापामा यसको खासै प्रभाव परेको छैन। अहिले प्राय गरेर बिहान छ बजीदेखि दुई बजीसम्म चाहिँ झापाका विभिन्न सहरहरूमा यो जोर सबै किसिमका नम्बर प्लेट भएका सवारीका साधनहरू चाहिँ घुडिरहेको अवस्था देखिन्छ। सुरुवाती दिनमा भन्दा अहिले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि यसरी सर्वसाधारणहरू पनि अलिकति सुरुमा भन्दा अहिले अलिकति त्यो प्रति चाहिँ त्रसित नहुँदा त्यसको चाहिँ सुरक्षा स्वास्थ्य सुरक्षाका उपायहरू अलिक कम अप्नाउन थाल्दाखेरि भोलि यसको जोखिम चाहिँ बढ्ने आकलन भने गर्न सकिन्छ। त्यसपछि हस् पूजनजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा सहकर्मी पूजन घिमिरे, त्यहाँको अवस्थाका बारेमा हामीलाई जानकारी गराउनु हुँदै। अब बाँकी समाचार। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै बिडारीले नेपाली नागरिकसँग विवाह गर्न कुनै रोकटोक नभए पनि धेरै सरिताहरूलाई तत्काल अङ्गीकृत नागरिकता दिएर मन्त्री र सांसद बनाउने मेलोमा सरकार नभएको बताउनु भएको छ। विगतमा भएको व्यवस्थालाई परिवर्तन गरिएको भन्दै विपक्षी दलहरूले गरेको विरोधको पनि उहाँले खण्डन गर्नुभएको छ। नेपाली कङ्ग्रेस राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले हाँछ्यु गरेर कोरोना निको हुने भए 10 अर्ब खर्च किन गरियो भन्दै प्रश्न गर्नुभएको छ। हाँछ्यु गरेर कोरोना उड्ने भए लकडाउन किन गरिएको? हाँछ्यु गरेर उड्ने कोरोनाको नाममा 10 अर्ब किन खर्च गरिएको? स्थानीय तहका जनप्रतिनिधिहरू आज अहिलेसम्म पनि भनिरहेका छन् सङ्घ र प्रदेशले हामीलाई केही सहयोग गरेन, केही कुरा पठाएन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बेदुराम भुसालले स्वतन्त्र भएर नेपालले कानुन बनाउँदा मुठभेड गर्नुपर्ने कारण के छ भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै भुसालले नेपाल आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्दा मुठभेड गर्ने कारण के छ भन्दै कङ्ग्रेसलाई प्रश्न गर्नुभयो। हामीले हाम्रो आफ्नो स्वतन्त्र कानुन बनाउँदाखेरि मुठभेड हुनुपर्ने कारण के छ, आधार के छ? कुनै आधार छैन, कुनै कारण छैन, किन मुठभेड गर्नु पर्यो?
मुठभेड़ गर्नु पर्ने हामीले आफ्नो नेपालले आफ्नो खुट्टामा आफै उभिएर हिँड्नु पर्छ भन्दाखेरि मुठभेड़ गर्नु पर्ने त्यसका निम्ति पनि नेपाली हुँ भन्नेहरूले नि अब मुठभेड़ गराउँछौँ अब आगो लगाउँछौँ भनेर भन्नुपर्ने किन हो मैले बुझिरहेको छैन। उहाँले राजनैतिक अभिष्ट पुरा गर्नका लागि निराधार र कपोलकल्पित तर्क नगर्न पनि आग्रह गर्नुभयो। राष्ट्रिय सभाबाट पारित भएको नेपाल विशेष सेवा विधेयक 2076 प्रतिनिधि सभामा पेश भएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई प्रभावकारी बनाउन भन्दै सरकारले ल्याएको विशेष सेवा विधेयक आज प्रतिनिधि सभामा पेश भएको हो। आज विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको सामान्य छलफलमा प्रतिपक्षी दलका सांसदहरूले मुख्य अनुसन्धान अधिकृतले फोन ट्यापिङ गर्न मिल्ने गरी राखिएको प्रावधान नागरिकको मौलिक हक विपरीत भएको बताएका छन्। काङ्ग्रेस सांसद गगन थापाले कुनै पनि व्यक्ति सङ्घ संस्था सार्वजनिक संस्थाको कुनै व्यक्तिलाई अनुगमन गर्न फोन ट्याप गर्न पाउने व्यवस्थाको दुरुपयोग हुने खतरा रहेको बताउनु भयो। उहाँले अदालतबाट स्वीकृति नलिई फोन ट्यापिङ गर्न मिल्ने व्यवस्थाको चरम दुरुपयोग हुने बताउनु भयो। यस्तो अवस्था छ भने यसलाई अदालतबाट स्वीकृति लिनु नपर्ने पार्लियामेन्ट्री कुनै पनि ओभरसाइट एजेन्सीले हेर्न नपाउने गरिकन गर्दै गर्दा सरकार सञ्चालन गर्ने मानिसले यसको चरम दुरुपयोग सम्माननीय सभाको महोदय पनि भोलि यो बन्ने कानुनबाट हामी कोही पनि बस्नेवाला छैनौँ। यस्तो कानुन यस्तो अवस्थामा यसलाई पारित गरेर यसरी लिएर नजाउँ कि संसदले हेर्नुपर्छ कि सर्वोच्च अदालतबाट यसको स्वीकृति लिने कुरालाई हामीले यसलाई बिगार्यौँ भत्कायौँ र यो खालको अवस्थामा गयो भने यो नै हाम्रा निम्ति चाहिँ हामीले थुप्रै देशको देखेका छौँ हामीले पहिला पनि संसदमा छलफल गरेका छौँ यसको यति ठुलो दुरुपयोग हुनेवाला छ यसको बारेमा समयमै सचेत रहौँ। काङ्ग्रेसका अर्का सांसद पुष्पा भुसालले मुख्य अनुसन्धान अधिकृतलाई फोन ट्यापिङ गर्न पाउने अधिकार संविधानले दिएको नागरिकको मौलिक हक विपरीत रहेको बताउनु भयो। नेपालको संविधान 2072 आम नेपाली नागरिकको अधिकारलाई सुनिश्चित गर्नको लागि बनेको थियो तर त्यही नेपालको संविधानले दिएका विभिन्न अधिकारहरूलाई चाहे गोपनीयताको अधिकार भनौँ चाहे सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनौँ सूचनाको अधिकार भनौँ सञ्चारको अधिकार भनौँ न्यायको अधिकार भनौँ पारिवारिक हकका कुराहरू गरौँ यी गोपनीयताको हकका कुरा गरौँ हाम्रो संविधानले सुनिश्चित गरिसकेको नागरिक अधिकारलाई यो विधेयकले कुण्ठित गर्ने गरी जुन विधेयक आएको छ यो संविधान र मौलिक अधिकार र नागरिक अधिकारको बरखिलाफ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले राष्ट्रको विखण्डनकारी गतिविधि रोक्न र वैदेशिक हस्तक्षेपलाई कमजोर पार्ने उद्देश्यले विधेयक आएको बताउनु भयो। अहिले राष्ट्रको राष्ट्रियता सार्वभौमिकता र भू अखण्डता राष्ट्रिय हित र राष्ट्रिय स्वाधीनताको संरक्षण र संवर्धन तथा शान्ति सुव्यवस्था कायम गर्ने र यसलाई सघाउ पुर्याउन अझ केन्द्रीकृत ढङ्गले राज्यको भूमिकालाई सबलीकरण गर्ने राज्यको भूमिकालाई प्रभावकारी बनाउने उद्देश्यका साथ यो विधेयक प्रस्तुत भएको छ। अहिले अन्तर्राष्ट्रिय सञ्जालहरूसँग जोडिनुपर्ने आवश्यकता रहेको भन्दै उहाँले राज्यको भूमिका अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी बनाउने प्रयास भइरहेको बताउनुभयो। यसका उद्देश्यहरू सही रहेकाले अझै प्रभावकारी बनाउन समितिमा बाँकी छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। संसदको राज्य व्यवस्था समितिको बहुमतले पारित भएको नागरिकता विधेयक संसदमा प्रतिवेदनसहित पेश भएको छ जुन विधेयकमाथि संसदको आगामी बैठकमा छलफल हुनेछ। तर विधेयक जस्ताको त्यस्तै पारित गरिए सदन र सडकमा समेत विरोध सुरु गर्ने सांसदहरूले चेतावनी दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा राज्य व्यवस्था समितिको प्रतिवेदनसहितको नागरिकता संशोधन विधेयक पेश भएको छ। पेश भएको विधेयकमा आगामी संसद बैठकमा सामान्य छलफल गरेर पारित गराउने तयारी छ। तर विधेयकलाई लिएर मधेस केन्द्रित दलका सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। नागरिकता विधेयकमा मधेस विरोधी निर्णय सरकारले गरेको भन्दै सांसदहरूले विधेयक नसच्याए सदन र सडकबाट आन्दोलन सुरु हुने चेतावनी समेत दिएका छन्। 2063 सालमा भएको सहमति अनुसार 6 महिनाभित्र अङ्गीकृत नागरिकता पाउने प्रावधान राखिए पनि अहिले सरकारले सहमति उल्लङ्घन गरेर मधेससँगको सम्बन्ध तोड्न खोजेको उनीहरूको आरोप छ। अङ्गीकृत नागरिकताको कारणले यो सरकारले नेपाल भारतको सम्बन्ध तोड्न चाहन्छ। मधेसीसँग गरेका सम्झौताहरू मधेसी मोर्चासँग गरेका सम्झौता र सहमतिहरू तोड्न चाहन्छ। त्यसकारण यो नागरिकताको सवाल भनेको अहिले मधेसमा
फेरि द्वन्द्वको स्थिति सृजना भइरहेको छ। यसको जिम्मेवारी कसले लिने सभापति महोदय? म भन्न चाहन्छु यो सरकारले, यो सरकारले यसको जिम्मा लिनुपर्दछ। हामी चाहन्छौँ कि देशमा शान्ति र समृद्धिको लागि, देशमा राष्ट्रिय एकताको लागि सरकारले संविधान संशोधनको माग पुरा गर्न सकेन, नागरिकताको विषयमा सहमतिको दस्तावेज तोड्न लागिरहेको छ कि हामी जिम्मेवार हुन्छौँ। त्यस कारणले सरकार अहिले गम्भीर भएर यसमा सोच्नुपर्छ सभापति महोदय। समाजवादी पार्टीले समेत सरकारले मधेसमाथि ठुलो अन्याय गरेको बताएको छ। सरकारले मधेसी जनतालाई लक्षित गरेर मधेसको जमिन नेपालको तर जनता भारतीय भएको भन्ने महसुस गराएको समाजवादी पार्टीको निष्कर्ष छ। भारतीय चेलीबेटीलाई यहाँ ल्याएर अब 7 वर्ष वेटिङमा राख्ने रे अनि नागरिकता दिने सामुख महोदय, 7 वर्षमा 1 वर्षमा बच्चा जन्मिन्छ। नेपालको कानुन हामीलाई थाहा छ कि बिना नागरिकताको चाहिँ एउटा चाहिँ सिम कार्ड पनि पाउँदैन सामुख महोदय, बिना नागरिकताको, बिना नागरिकताको ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन सामुख महोदय, बिना नागरिकताको लोकसेवा आयोगको फर्म पनि भर्न हामी सक्दैन सामुख महोदय, बिना नागरिकताको अब आउने दिनमा पानी पनि पाउँदैन सामुख महोदय। अनि चाहिँ त्यो 7 वर्ष हो चेलीबेटी जुन भारतको बिहा गरेर नेपालमा आउँछ त्यो के गर्छ? एकजनाले भन्छ एक हातमा सिन्दुर एक हातमा नागरिकता, यस्तोकै हुन्छ सामुख महोदय? म सामान्य सामुख महोदय यो सरकारले ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो मधेसको नारी एकचोटि सिन्दुर लगाएपछि आफ्नो पतिलाई पति परमेश्वर चाहन्छ सामुख महोदय। सत्तारूढ नेकपाले भने नेकपाको निर्णयको बचाव गरेको छ। नेपाली महिला नागरिकलाई राज्यका निकायहरूमा पहुँच दिनका लागि समेत नागरिकता विधेयकले बाटो खोलेको भन्दै नेकपाका सांसदहरूले विधेयकको बचाव गर्न थालेका छन्। विदेशीसँग बिहे गरेर पाइन्छ मजाले गर्नु, के को भारतसँग नि क्यानाडा गएर नि गर्नु त्यो पनि नेपालले दिन्छ, अमेरिका गएर गर्नु त्यो पनि दिन्छ। अब हामी धेरै सरिताहरू चाँडै अङ्गीकृत बनाएर देशमा मन्त्री बनाउने सांसद बनाउने मेलोमा छैनौँ, यति कुरा ढुक्कसँग जान्नु है, जान्नु पर्यो। 2 वर्षदेखि संसदमा अल्मलिएको नागरिकता विधेयक नेकपा सचिवालय बैठकको पछिल्लो निर्णयपछि अघि बढेको हो। जुन विधेयकमा नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई विवाह गरेको 7 वर्षसम्म नेपालमा स्थायी बसोबास गरी विदेशी नागरिकता त्यागेको प्रमाण पेश गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने कानुनी बन्दोबस्त गर्ने प्रस्ताव गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि कुनै विवाद भए पार्टीको पदाधिकारी वा सचिवालय बैठकमा छलफल गरी निर्णय गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले सांसदहरूलाई सुझाव दिनुभएको छ। संघीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको मङ्गलबारको बैठकमा छलफलमा भाग लिई मन्त्रालयको धारणा राखिसकेपछि विधेयकमाथि कुरा नमिले नेपाली कङ्ग्रेसले पदाधिकारी बैठक र नेकपाले सचिवालय बैठक गरेर टुङ्ग्याउन सुझाव दिनुभएको छ। नेकपाले सचिवालय बैठक गरेर पनि टुङ्ग्याउन सक्ने एउटा चाहिँ परम्परा सुरु गरिसकेको हुनाले त्यो पनि एउटा वैकल्पिक बाटो पनि देखिन्छ। तर बैठकले विधेयकमाथिको छलफल सम्पन्न गरी मङ्गलबार नै निर्णय गर्न थालेपछि भने मन्त्री त्रिपाठीले नै थप समय माग गरी निर्णय गर्न दिनुभएन र संसद हाउसको हिसाबले पनि आजै चाहिँ हुँदैन है भनेर मेरो चाहिँ बडा स्पष्ट भनाइ, यो मन्त्रीभन्दा पनि म सांसद पनि हो नि, निर्वाचितै सांसद म पनि हो, त्यसले गर्दा पनि हुँदैन, हाम्रो प्रक्रिया अनुसार पनि हुँदैन, बरु नमिलेको अझ मैले भने 4-5 वटा केही विषयहरू छन् जसमा मेरो स्पष्ट मैले राखिसकेँ, सुरुमै राखेँ, भ्रम पनि नहोस् यता नहोस् भनेर। त्यस कारणले सरजी यसरी चाहिँ हेर्दाखेरि राम्रो हुन्छ, अरू मलाई आरोप लगाएर नै यदि यो विधेयक एकदम परिमार्जित भएर उत्कृष्ट भएर आउँछ भने त्यो आरोप त सस्तो हो, विधेयक चाहिँ मूल्यवान भएर आयो भने त्यो चाहिँ राम्रै हुन्छ। समितिका अन्य सांसदहरूले पनि अझै केही दिन समय माग गरेपछि सभापति शशी श्रेष्ठले समितिलाई अनिर्णयको बिन्दु बनाउन नहुनेमा सचेत गराउनु भएको थियो। उहाँले आफू सभापतिको हैसियतमा सबैको कुरा समन्वय गर्न खोजेको तर टुङ्गिएको सबै विषयमा निर्णय गर्न फेरि थप समय माग्नु गलत हुने बताउनु भयो। चाहिँ भन्दै गर्ने तर व्यवहारमा चाहिँ ढिलो ढिलो हुने कामहरू गऱ्यौँ, त्यसो नगरौँ भन्ने मात्र मेरो आग्रह होइन, नगरौँ अब अर्कै अधिवेशनमा लैजाउँ भने पनि मेरो भन्नु केही छैन, मान्य सदस्यले त्यो भन्नुहुन्छ भने पनि मेरो चाहिँ भन्नु केही, फेरि
मेरो एउटा सभापतिको दायित्वले के जिम्मेवारीको दायित्वले के भन्छु भन्दाखेरि यसलाई छिटो लैजाउँ, ढिलो गर्नु हुँदैन है। तपाईँले त्यो खालको समय माग्नुहुन्छ भने त्यो दिएको समयमा कहाँ कहाँ के कुरा गर्नुपर्छ भूमिका खेल्नुहोस्। के मन्त्रीज्यूले समय माग्नुहुन्छ भनेदेखि आफ्नो के को लागि समय माग्नुभएको त्यहाँ भूमिका खेल्नुहोस्। अरू सदस्यले माग्नुहुन्छ भने के को लागि माग्नुभएको त्यो चिजहरू गर्नुहोस् र छिटो निकास दिउँ। यति हो मेरो विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह। छलफलका क्रममा मन्त्री त्रिपाठीले स्थानीय तहमा जाने कर्मचारीहरूको वृद्धि विकासमा बाधा हुँदा लोकसेवा पास गरेका व्यक्तिले समेत नियुक्ति नलिएको बताउनु भएको छ। बैठकमा सांसदहरूले मूल ऐन नभन्दाखेरि प्रदेश र स्थानीय तहले कर्मचारी व्यवस्थापनका सम्बन्धमा काम गर्न नसकेको बताएका थिए। सांसदहरूले संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि निर्णय हुन नसक्दा संघीयता असफल बन्ने खतरा बढेको बताएका छन्। संघीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले विधेयकलाई छिटो छलफल गरी टुङ्गोमा नपुर्याए संघीयता असफल बन्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले कानुन नहुँदा स्थानीय तहले काम गर्न नसकेको बताउनुभयो। स्थानीय तहले प्रदेशले काम गरिरहेको छैन, गर्न सकेको छैन भने जो छ नि यसकै कारणले सकेको छैन। उसको यो मूल एन नभन्दाखेरि प्रदेश र स्थानीय तहमा ठुलो समस्या पैदा भएको छ। यो पास नगर्नु भन्यो संघीयतालाई बिस्तारै फेल गर्नेतिर लैजान्छ। अब संघीयतालाई निसफल गर्न हामी चाहन्छौँ भने यसलाई छिटो पास गर्नुपर्छ भन्ने मेरो राय छ। सांसद पम्फा भुसालले प्रदेशको प्रमुख सचिव केन्द्रले पठाउने, प्रदेशका अन्य सचिवहरू प्रदेशले नै नियुक्त गर्ने र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत प्रदेश सरकारले पठाउने गरी ऐनमा व्यवस्था गर्न पर्ने बताउनुभयो। केन्द्रको प्रदेशसितको लिगेसी प्रमुख सचिवसित भए जस्तै प्रदेशको स्थानीय पालिकासित प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदेश निजामती सेवाको खटाउली प्रावधान राखिँदाखेरि त्यो लिगेसी केन्द्रको प्रदेशको थानीय हुन्छ भन्ने अर्थमा चाहिँ मैले यो भनेको छु। सांसद लालबाबु पण्डितले भने संघीय सरकार र स्थानीय तहबीचको सम्बन्ध तोड्ने गरी विधेयकलाई परिवर्तन गरिएकाले आफूलाई मान्य नहुने बताउनुभयो। सरकारसँगको सम्बन्ध स्थानीय तहको तोड्ने गरी जुन यो आएको छ यो आपत्तिजनक छ, यो ठिक छैन, उपयुक्त छैन। तीन तहको संघीयताको मर्म विपरीत छ। त्यस कारणले गर्दाखेरि मैले यसको यसमाथि समर्थन र यसलाई पारित गर्ने कुरामा मेरो आपत्ति छ। नेपाली कङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले छ महिनामा एकपटक बैठक बस्ने र टुक्रा टुक्रा गरेर निर्णय गर्ने प्रवृत्तिले समस्या आएको बताउनुभयो। पुरा प्रतिवेदनमा पुरा नपरिकन पहिला सहमति भएको त्यो म मान्दिनँ। मैले पुरा पढेर म चित बुझेपछि मात्र जान्छु नि दफामा सहमति हुन्छ त्यहाँ सहमति लेख्छु, सहमति जनाउँछु। यस्तो पिस पिसको एउटा एउटा दफाको मान्दिनँ। पुरै समितिको प्रतिवेदन चाहियो कि केमा सहमति भएछ म एकचोटि आफै पढ्ने लेख्ने मान्छे पढ्छु र त्यसमा जहाँ मेरो सहमति हुन्छ सहमति दिन्छु, जहाँ सहमति छैन त्यहाँ नोट अफ डिसिजन त्यसमा फरक मात्र बनाएर लाउँछु। तर यो एउटा चार पाँचजनाको समितिलाई घेराको थलो नबनाए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निजामती कर्मचारीलाई देश र जनताप्रति जिम्मेवार बनाउन एक सातामा दुई दिन एक घण्टा छिटो कार्यालय पुगेर कर्मचारीहरू बीच छलफल हुने गरी विधेयकमा व्यवस्था गर्न पर्ने बताउनुभयो। जनताप्रति जिम्मेवार बनाउन एउटा यहाँ थप्नुपर्छ, हप्ताको दुई दिन एक घन्टा अगाडि नै कार्यालयमा पुगेर समस्या के छ कसरी समाधान गर्ने छलफल गर्ने, ठ्याक्कै 10 बजे र 5 बजे निस्कने होइन। जागिर खाने हो भने त्यो राखौँ। जनताको समस्या के छ छलफलै नहुने, हाजिर थोक्यो आयो, यो यसरी हुन्छ। अब तलब दिनलाई पैसा छैन, राजस्व उठिरहेको छैन, यो तालको हुँदैन, यसमा मिलिरहेको छैन। सांसदहरूले निजामती सेवा सम्बन्धी विधेयकलाई यही अधिवेशनबाट पारित गर्ने गरी छलफल अगाडि बढाउने सहमतिका आधारमा निर्णय गर्ने वातावरण बनाउन पर्नेमा जोड दिएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि एमसिसी सम्झौता खारेज गर्न माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन, देशका लागि घातक भएको जिकिर।
खानी खोला जलविद्युत आयोजनाको निर्माण कार्य द्रुतगतिमा 40 मेगावाट क्षमताको आयोजनाले आउँदो मङ्सिरसम्म 25 मेगावाट विद्युत उत्पादन गर्ने र विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,75,000 पुग्यो 92,20,000 बढी संक्रमित विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार एमसीसी सम्झौता खारेज गर्न माग गर्दै आज पनि विरोध प्रदर्शन भएको छ 11 साना कम्युनिस्ट दलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन् उनीहरूले एमसीसी देशका लागि घातक हुने र नेपाल विदेशी शक्तिको रणभूमि बनाउने भन्दै प्रदर्शन गरेका हुन् एमसीसी सम्झौता किन राष्ट्रघाती भन्दै विभिन्न कारणहरू लेखिएका ब्यानरहरू लिएर प्रदर्शनकारीहरू सडकमा उभिएका थिए त्यस्तै युएसए गो ब्याक एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन रिजेक्ट एमसीसी नो एमसीसी लेखिएका पम्पलेटहरू लिएर प्रदर्शनकारीहरू सडकमा बसेका थिए प्रदर्शनमा बालबालिकाहरूलाई समेत प्रयोग गरिएको देखिएको छ भक्तपुर जिल्लाले पहिलो पटक COVID-19 पीसीआर परीक्षणको स्वीकृति पाएको छ मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले कोरोना भाइरस परीक्षणका लागि पोलिमरेज चेन रियाक्सन पीसीआर ल्याब सञ्चालनको स्वीकृति पाएको हो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वीकृति प्रदान अगावै 812 जनाको पीसीआर परीक्षण गरिसकेको अस्पतालमा पीसीआर परीक्षणको दुविधा हटेको छ यस नेपाल कोरिया मैत्री अस्पतालमा तपाईँले भन्नुभयो जस्तै लगभग 812 जनाको कोरोनाको यो आरटिपिसिआर परीक्षण गरिसके पश्चात मात्रै यो अनुमति आएको छ यो अनुमतिले यो भक्तपुरवासी मध्यपुरवासी र मलाई लाग्छ उपत्यकावासी समग्रलाई नै यसले चाहिँ फाइदा पुऱ्याउँछ पीसीआर मेसिनले एकपटकमा 96 नमुनाको परीक्षण गर्न सकिन्छ अस्पतालले कोरोना संक्रमितको उपचारका लागि 4 भेन्टिलेटर सहितका 6 आइसियू सैया र 20 क्वारेन्टिन कक्ष समेत निर्माण गरेको छ तनहुँमा पछिल्लो समय कोरोना भाइरस संक्रमितहरूको संख्या वृद्धि हुँदै गएको छ स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले सार्वजनिक गरेको तनहुँको पछिल्लो रिपोर्ट अनुसार बन्दीपुर गाउँपालिकाका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा समेत कोरोना भाइरस संक्रमण पुष्टि भएको छ तनहुँबाट नारायण खड्काको रिपोर्ट तनहुँमा क्वारेन्टाइनमा बसेकाहरूको व्यवस्थापन तथा स्वास्थ्य परीक्षणमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएपछि अहिले समुदायमा संक्रमण फैलिने हो कि भन्ने खतरा बढ्दै गएको छ गाउँपालिकाको 2 क्वारेन्टाइनमा बस्दै आएका 9 जना र चिकित्सक सहित 2 स्वास्थ्यकर्मी र 1 सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएपछि गाउँपालिकाको बैठकले मंगलबारदेखि 1 गाउँपालिकाको कार्यालय बन्दीपुर अस्पताल प्रहरी कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको छ बैठकले गाउँपालिका अन्तर्गतका सबै सरकारी कार्यालय गैर सरकारी संस्था निजी क्षेत्र ब्याङ्क तथा वित्तीय संस्थाहरू 2 लागि पूर्ण रूपमा बन्द गरेको छ तनहुँ जिल्लामा संक्रामक रोग कोरोनाले भयावह रूप लिँदैछ 89 संक्रमित भइसकेको अर्थ छ 9 कोरोना जितेर घर फर्किनु भएको छ बन्दीपुर गाउँपालिकामा स्वास्थ्यकर्मी सुरक्षाकर्मी समेत संक्रमित हुनुभएको छ यसरी भयावह रूप दिएको हुनाले अब तनहुँ संवेदनशील जिल्ला बनिसकेको अवस्था रहेकोले तनहुँमा आइसोलेसन सेन्टरहरू वृद्धि पनि गरिसकेका छौँ बन्दीपुर अस्पतालमा 12 आदिकवि भानुभक्त क्याम्पसमा पनि आइसोलेसन कायम भइसकेको पछिल्लो समय लकडाउन केही खुकुलो बन्दै गएपछि जिल्लाका सबै बजार क्षेत्र पूर्ण रूपमा खुलेका छन् व्यापार व्यवसायहरू खुल्न थालेपछि जिल्लाका बजार क्षेत्रहरूको अवस्था सामान्य बन्दै गए पनि व्यापारीहरू तथा उपभोक्ताहरूले खासै सावधानी अपनाएको देखिँदैन मास्क सेनिटाइजर साबुन पानी लगायतका सुरक्षा सामग्रीहरूको व्यवस्था गरे पनि सर्वसाधारणहरूले त्यसको प्रयोगमा खासै ध्यान दिएको पाइँदैन सार्वजनिक यातायातका साधन सञ्चालन नहुँदासम्म व्यापार पनि नभएको र अनावश्यक रूपमा भेटभाड बजार क्षेत्रमा बढ्दा संक्रमणको जोखिम बढ्ने गरेको व्यवसायीहरूको धारणा छ
मैले आफ्नो व्यापार व्यवसाय अब ग्राहकको साथीहरूलाई आफ्नो भनौँ न कस्टमरको लागि साबुन पानीले हात धोएर भित्र आउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, यदि मास्क लगाएर आउनुहोस् होइन, मास्क नभए भने मास्क लिनुहोस् बरु किन्नुहोस् भनेर तिनीहरूलाई हामीले सावधानी अप्नाएर सामाजिक दूरी कायम गरेर सकेसम्म मेरो आफ्नो व्यक्तिगत हिसाबले मैले व्यापार व्यवसाय पनि अब तपाईँको धारासाय अवस्था गएको भएर व्यापारीहरूलाई अब केही सह सुविधा भइरहेको अवस्था पनि देखिन्छ। यो लामो यो विषम परिस्थितिमा लकडाउनले व्यवसायलाई चाहिँ निकै नै मर्का परेको छ। अहिले चाहिँ आएर चाहिँ पसल पूर्ण रूपले चाहिँ खुलेको छ र नगरपालिकाले नै पछिको समयमा 6 बजेबाट बेलुकी 8 बजेसम्म खुल्ने भन्ने कुरो भयो। त्यही अनुरूप अहिले सबै पसलहरू सञ्चालन भएको छ। एकसम्म भइसँग गरेका छौँ, सेनिटाइजर युज गरेको छ, मास्क युज गरेको छ, ग्लोभ्सहरू युज गरेर काम गरिरहेको छ, तर पनि दमौलीको केसमा सम्भव छैन। यो यसले पुग्दैन, हामीले चाहेर पनि यो हुनेवाला छैन। यो चाहिँ स्थानीय निकायले नै यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई मिलाएर अथवा कुन तरिकाले गर्ने यसलाई बन्दै गर्दाखेरि उपयुक्त ठान्छौँ। एउटा व्यवसाय भए पनि दिनहुँ जसो संक्रमितहरूको संख्या बढ्दै जाँदा क्वारेन्टाइनमा बस्नेहरूले समेत लापरवाही गर्दा ग्रामीण क्षेत्रका समुदायमा कोरोना भाइरस संक्रमण फैलने खतरा बढ्दै गएको छ। निर्वाध रूपमा खुल्न थालेका बजार क्षेत्रले समुदायमा संक्रमण फैलने खतरा बढेको हुँदा व्यापार व्यवसाय गर्दा आवश्यक स्वास्थ्य सुरक्षा सावधानी अपनाउन आग्रह गर्दै आएको भए पनि भयवहको स्थिति आउने खतरा बढेको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपाने बताउँछन्। संक्रमणको यो क्षण चाहिँ एकदमै बढेर गएको स्थिति छ। अहिले यो क्रम चाहिँ बढ्दै जाने अवस्था सिर्जना हुँदाखेरि हामीले चाहिँ एकदमै वैकल्पिक व्यवस्थापन नगरी नहुने स्थितिमा हामीलाई दबाब सिर्जना भइरहेको छ। त्यो गर्नेतर्फ स्थानीय तह यहाँको जिल्ला प्रशासन तयारी अवस्थामा हामी लागिरहेका छौँ। अलिकति गाउँमा संक्रमण फैलिन सक्ने अवस्था छ। यहाँ बजार पुरै बिहान 5:30 बजेदेखि बजार खुल्छ, बेलुका 8-9 बजेसम्म बजारहरू खुलिरहेको छ। हामीले सुरक्षाका मापदण्डहरू अप्नाउनुहोस् भनेर हामीले अनुरोध गरेका हौँ। हामीले हाम्रो तहमा रहिन्जेलसम्म त केही हामीले अलिकति कन्ट्रोल गर्न प्रयत्न गरेका थियौँ। अब सरकारले नै 1 गतेदेखि खोलिदिइसकेपछि अब हाम्रो हातमा पनि रहेन। जिल्लामा पुष्टि भएका संक्रमितहरूलाई अहिले शुक्ला गण्डकी नगरपालिका स्थित जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, भीमात प्राविधिक शिक्षालय, आदिकवि भानुभक्त क्याम्पस, दमौली अस्पताल र बन्दीपुर अस्पतालमा तयार गरिएको आइसोलेसन कक्षमा राखिएको छ। समयमा पिसिआर रिपोर्ट नआउँदा क्वारेन्टाइनको बसाई लम्बिँदै जानुका साथै संक्रमणको त्रास पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। निर्माणाधीन जलविद्युत आयोजनाहरूको भर्टिकल सुरुङमा पेन स्ट्रक पाइप राख्न नसक्दा देशका थुप्रै साना ठुला जलविद्युत आयोजनाको काम पछि सरेको छ। आयोजनाका लागि मुख्य चुनौती मानेको यस्ता 90 डिग्रीको ठाडो सुरुङमा पेन स्ट्रक पाइप राख्न नसक्दा कैयौँ आयोजना अलपत्र परेको अवस्थामा दोलखामा निर्माणाधीन खानी खोला आयोजनाले भने सफलता पाएको छ। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित उच्च हिमाली क्षेत्रमा निर्माणाधीन खानी खोला एक जलविद्युत आयोजनाको सबैभन्दा जटिल भर्टिकल सुरुङमा पेन स्ट्रक पाइप राख्ने काम सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 7 मार्बो स्थित कोप्लाङमा निर्माणाधीन 40 मेगावाट आयोजनाको निकै जटिल र पटक पटक आयोजनालाई समेत पछाडि धकेल्ने गरेको भर्टिकल सुरुङमा पेन स्ट्रक पाइप राख्ने काम सकिएसँगै आयोजना सम्पन्न हुने मिति नजिकेको छ। हाम्रो खानी खोला हाइड्रो पावर प्रोजेक्टको सबैभन्दा अप्ठ्यारो पार्टको एउटा काम थियो। अब अहिले चाहिँ हामीले यो काम 278 मिटर राख्नुपर्ने थियो। 278 मिटरमध्ये हामीले सबै पाइपहरू राखिसक्यौँ। त्यसमा 48 सेक्सन लगाएका छौँ हामीले। एउटा सेक्सन चाहिँ तपाईँको 5.8 मिटर लामो छ। सदरमुकाम चरिकोटबाट करिब 63 किलोमिटर उत्तरतर्फको विकट हिमाली क्षेत्रमा निर्माणाधीन यो आयोजनाको निर्माण कार्य ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडले 2066 सालदेखि सुरु गरेको थियो। भोले र गुरुङफी दुई ठाउँमा बेली ब्रिज राखेर उच्च हिमाली क्षेत्रमा करिब 29 किलोमिटर सडक निर्माण गरेर सामान ढुवानी गर्नुपर्ने भएकाले पनि आयोजनाको निर्माण अवधि लम्बिएको थियो। इन्टेक एकदम तपाईँको हाइट भनेको तपाईँको 3400 हाइट हो लगभग। अब हाम्रो काम चाहिँ लगभग तपाईँको चाहिँ अब
90% काम सकिसक्यो, 10% हो त्यसमा। अब वेयरको तपाईँको 2 लिट मात्रै बाँकी हो, अरू चाहिँ सबै फाइनल भइदियो। त्यो चाहिँ हामीलाई वेदरले साथ दियो भने 15 दिन बढीमा 20 दिनमा हाम्रो फाइनल हुन्छ। यो मुख्य रूपमा यो एकदम हाइएस्ट रेट नेपालमा अहिलेसम्मको हाइएस्ट रेटको प्रोजेक्ट हो र यसको इन्टेक चाहिँ तपाईँको 3400 मिटर एलिभेसनमा छ र यसको डिसेन्डर पनि यो अलिकति तपाईँको हिउँ पर्ने ठाउँमा भएको हिसाबले त्यो स्नोको कुरालाई विचार गरेर डिजाइन गरेको डिसेन्डर छ। अनलाइन टनेलहरू छ, यस्ता थुप्रै विशेषताहरू छन्। अब यसको एक्सेसिबिलिटी नै हेर्नुभयो भने तपाईँको 3400 चाहिँ बाटो बनाउने त्यो नै एउटा चुनौतीपूर्ण काम थियो, त्यो पनि सबै सम्पन्न भइसकेको छ। र भविष्यमा यो आयोजना सम्पन्न भइसकेपछि जतिलाई पनि यो हाइड्रो पावरको सेक्टरमा चाहिँ इन्ट्रेस्ट हुने स्टुडेन्टहरूको लागि, इभन विज्ञहरूको लागि, सबै सरकारवालाहरूको लागि एउटा हेर्नको लागि चाहिँ एउटा चाहिँ नमुना प्रोजेक्टको रूपमा चाहिँ यो प्रोजेक्ट हुन्छ। भौगोलिक कठिनाई र हिउँ परिरहने भएकोले मुस्किलले 6 महिना मात्रै काम गर्न सकिने यस आयोजनाको एन्टेक डिस्यान्डर बेसिन र 2.5 किलोमिटरको हेड सेल र सर्फेस टनेलको काम अन्तिम चरणमा पुगेको छ। हाल 40 मेगावाट नै विद्युत उत्पादन गर्ने संरचना बन्दै गरेको भए पनि मङ्सिरसम्म 25 मेगावाट विद्युत उत्पादन गरिसक्ने र थप 15 मेगावाटको लागि हनपु खोलामा काम सुरु हुने बताइएको छ। आयोजनाकै सबैभन्दा जटिल र महत्त्वपूर्ण मानिएको भर्टिकल साफमा पेनिस्टक पाइप राख्ने काम सकिएसँगै खानी खोला 1 को उत्पादन मिति समेत नजिकिएको छ। आगामी दिनमा कुनै विपत्ति नआएको खण्डमा यो आयोजनाले मङ्सिरसम्म उत्पादन गर्ने लक्ष्य समेत राखेको छ। सगरमाथा टेलिभिजनको लागि कैलाश लामा, कोपलाङ, दोलाखा। कृषि ज्ञान केन्द्र उदयपुरले उदयपुरको चौदण्डीगण्डी नगरपालिका 10 शान्तिनगरमा 9 लाख बराबरको कृषि सामग्री वितरण गरेको छ। स्थानीयको 25% जनसहभागिता र कृषि ज्ञान केन्द्र उदयपुरको 75% अनुदान सहयोगमा कृषि सामग्री वितरण गरिएको हो। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। 50 हेक्टर क्षेत्र मकै बारीको पकेट क्षेत्रको रूपमा विस्तार गर्ने उद्देश्यका साथ उदयपुरको चौदण्डीगढीमा कृषि सामग्री वितरण गरिएको छ। स्थानीय मालती कृषि सहकारी संस्था लिमिटेड कृषि संस्थामा आबद्ध कृषकहरूलाई कृषि ज्ञान केन्द्र उदयपुरको 6,55,500 र स्थानीय कृषकहरूको 2,15,000 गरी कुल 8,70,000 मूल्य बराबरको कृषि सामग्री वितरण गरिएको हो। परम्परा खेती प्रणालीको अन्त्य गरी आधुनिक खेती प्रणालीबाट कृषकहरूलाई कृषि पेसामा आकर्षित गर्न र कृषि उत्पादन मार्फत रोजगारी सिर्जना गराउने उद्देश्यले 4 हाते ट्र्याक्टर, 4 मकै गुड्ने मेसिन वितरण गरिएको कृषि ज्ञान केन्द्र उदयपुरले जनाएको छ। उत्पादन मात्रै गरेर मकै मात्रै बिउ दिएर हुँदैन, त्यसलाई चाहिँ कसरी हुन्छ, अब यान्त्रिकरण मार्फत चाहिँ मकै उत्पादन गरेर चाहिँ अलिकति व्यवसाय गर्ने किसिमले व्यावसायिक बनाउनुपर्छ भनेर किसानहरूलाई चाहिँ उत्साहित गराउने। अब आज चाहिँ हामीले 4 मिनी टिलर वितरण गऱ्यौँ। कृषि ज्ञान केन्द्रबाट चाहिँ 75% अनुदान, कृषकहरूको चाहिँ 25% अनुदान। कृषि ज्ञान केन्द्र र स्थानीय सहकारी मार्फत कृषि उपकरण पाइसकै स्थानीय कृषकहरू खुसी भएका छन्। परम्परागत खेतीका कारण समय र खर्च समेत बढ्दै गएको समयमा वितरण गरिएको सामग्रीले उत्पादन बढ्नुका साथै खर्च समेत कमी हुने भन्दै स्थानीय खुसी भएका छन्। जिल्ला कृषि ज्ञान केन्द्रको 75% अनुदान र हाम्रो कृषकको 25% सहभागितामा खरिद गरिएको छ। यो खास गरेर मकै उत्पादकको प्रवर्धन कार्यक्रम अन्तर्गत यो लिएको छ। यसले यहाँको मकै उत्पादनमा त्यो अहिले मान्छेहरूले गोरु पाल्न छोड्नु भएको छ, होइन, अब खेतीपाती गर्न यसले जोत्ने कुरामा चाहिँ निकै सहयोग पुग्छ। अब जे होस् मकैको उत्पादत्व शक्ति बढाउनलाई किसानलाई सहयोगी भूमिका खेल्छ भन्ने लागेको छ। व्यावसायिक कृषि प्रविधि अनुसार जुन यो कृषि ज्ञान केन्द्रले दिएको ट्र्याक्टर छ, यसले जुन परम्परागत कृषि खेती प्रणाली अनुसार लागू गर्दाखेरि कृषि प्रणाली अपनाउँदाखेरि लागतमा वृद्धि, उत्पादनमा कम हुने र दैनिक रूपमा गोरुले जोत्दाखेरि लागत बढी बढ्ने र ट्र्याक्टरले उत्पादनमा वृद्धि र लागतमा कम हुने भएकोले कृषि ज्ञान केन्द्रलाई म धन्यवाद दिन चाहन्छु। प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य विमल कार्कीले वितरण गरिएका कृषि उपजहरूले कृषि क्षेत्रमा लाग्नेहरूलाई सहज हुने बताए। हरेक ठाउँमा जहाँ जे सम्भव छ त्यही सिँचाइको कार्यक्रम सरकारले लागू गरेको छ र जहाँ ठुलो नहरबाट पानी ल्याउनु सम्भव छ
जहाँ पानीको स्रोत छ त्यहाँ नहरको व्यवस्था गर्ने, जहाँ भूमिगत सिँचाइ गर्नुपर्ने छ त्यहाँ भूमिगत सिँचाइको गर्ने, जहाँ लिफ्टिङ प्रविधि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ लिफ्ट प्रविधि प्रयोग गर्ने, र यी धेरै सबै सम्भव विकल्पहरूलाई उपयोग गर्ने र प्रत्येक खेतमा प्रत्येक बारीमा चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउने गरी राज्य सरकारले यो वर्षदेखि काम थालेको छ। वितरण गरिएका कृषि उपकरणहरूले 116 घर परिवारका कृषकहरूलाई खेतीमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश प्रेतीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,75,000 पुग्यो। 92,20,000 बढी संक्रमित। र सिरिए फुटबल अन्तर्गत गएराती भएको खेलमा युभेन्टसको सहजित बेलोग्ना 2-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। वर्षा सुरु भएसँगै देशका विभिन्न स्थानमा किसानहरू धान रोपाइँमा व्यस्त हुन थालेका छन्। बर्दिया जिल्लाको भौरा टाप्पा क्षेत्रका किसानहरू भने यो समयमा चैते धान भित्र्याउन व्यस्त छन्। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दियाको भौरा टाप्पाका किसानहरूलाई यो समयमा चैते धान भित्र्याउन भ्याइ नभ्याइ छ। दुई बाली हुने यस क्षेत्रका किसानहरू धान रोपाइसँगै चैते धान भित्र्याउन व्यस्त भएका छन्। बर्दिया जिल्लाको पश्चिमी क्षेत्र राजापुर नगरपालिका, गेरुवा गाउँपालिका लगायत क्षेत्रका किसानहरू यति बेला पाकेको चैते धान भित्र्याउन व्यस्त भएका छन्। यो चैते धान हो, हामी हतार हतारमा काट्दैछौँ। के भन्छन्, हाम्रो अर्को बाली पनि लाउने छ, र के भन्छन् हामी के भन्छन् धान काट्दैछौँ, अरू हाम्रो के भन्छन् अर्को बाली पनि लाउनु चाहिँ हतार हतारमा काट्दैछौँ। वर्षमा हामी दुईपटक लाउँछौँ। बर्दियाको यस क्षेत्रका किसानले वर्षमा दुईपटक धान बाली लगाउँछन्। चैतमा लगाएको धान यति बेला काट्ने र फेरि सोही खेतमा वर्षामा लगाइने धान लगाउने गरेका छन्। पानीको सहज पहुँच भएको र खल्ला क्षेत्र भएकाले चाँडै पानी भरिने हुनाले पनि दुईपटक धान खेती लगाउने गरेका छन्। वर्षको दुईचोटि धान लगाउने गर्छौँ हामीले चैत धान। यहाँ चैत धान एकचोटि हिउँडे बाली, एकचोटि के अरे बर्खे बाली। यहाँ यस्तो हुन्छ कि खाल्टो चाँडै लगाउनु पर्छ, यहाँ जग्गा खाल्टो छ र के अरे जग्गा खाल्टो भएको हुनाले पानी ऊ जमेको हुनाले चाँडै लगाउने गर्छौँ। हिउँदे बाली तथा वर्षेनी बाली गरी दुईपटक धान लगाउँदै आएका किसानलाई समस्या पनि छ। पश्चिम तराईकै नगदे बाली उत्पादनमा अब्बल ठानिएको ठाउँ हो राजापुरको भबरा टप्पा। कर्णाली नदीले घेरिएको टापुमा धान उत्पादन मनग्गे हुन्छ, तर किसानले रोपाई गर्ने समयमा मलको अभाव हुँदा उनीहरूलाई समस्या समेत हुने गरेको किसानको गुनासो छ। समस्या अब पानी के भन्छ, पानी परिरहेको छ होइन, अब पानी पर्दा देख्नु पानी पानी छ, हतार छ हामीलाई। मल पनि मलको अभाव पनि कम छ, यस्तो मिल्दैन, हामीलाई लाइन लाग्नुपर्छ। किसानका समस्या समयमै समाधान गर्न सके धेरै युवाहरू विदेश पलायन हुनबाट रोक्न सकिन्छ। देश विकासका निम्ति युवाहरूको श्रमलाई देशकै कृषि पेसामा लगाउन सके सरकारले भन्दै आएको सुखी नेपाली समृद्ध नेपालका सपना साकार हुने किसानहरूको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। सारको अन्त्यमा छौँ, अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज एकजनाको मृत्युसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। आजै 538 जना नयाँ संक्रमित थपिए। अङ्गीकृत नागरिकता दिएर तत्काल मन्त्री बनाउने पक्षमा सरकार नरहेको सत्तारूढ सांसदको भनाई। सरिता अरूलाई अङ्गीकृत नागरिकता नदिने अडानमा अडेक। एमसिसी सम्झौता खारेज गर्न माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। देशका लागि घातक भएको जिकिर। विश्वभर कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 4,75,000 पुग्यो। 92,20,000 बढी संक्रमित। र सिरिए फुटबल अन्तर्गत गएराती भएको खेलमा युभेन्टसको सहजित बेलोग्ना 2-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvmा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/astvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।